हेलो, साथीहरू नमस्कार। ए नमस्कार, आज पनि नयाँ भिडियो लिएर मैले तपाईँहरूमा उपस्थित भइसकेको छु। म तपाईँहरूको साथी केदार। हे गाइज, आई होई अल्फाम, आई होई एकदमै स्पेसल खोटाङ्गे राईको अल्फाम आई होई तपाईँहरूमा गाइजहरू। अल्फाम स्पाइसी तयार गर्नुहोस् गाइजहरू, अल्फाम स्पाइसी यसरी बनाएर राखेको छु गाइजहरू। है है गाइजहरू, म सेक्दैछु, आउनुहोस् भट्टाभट अल्फाम खान आउनुहोस्। सेकुवा ल हेर्नुहोस् गाइजहरू, स्पेसल राईको सेकुवा ल हेर्नुहोस्। यसरी सेक्ने हो रातो पारेर गाईहरू, तब मजा आउँछ गाईहरू खानामा पनि। राईको सेकुवा अरे गाईहरू, राईको सेकुवा हेर्नु साथीहरू, यो बनाएर राखेको छ है गाईहरू। यस्तो बनाएर यसमा मसलाहरू मिक्स गरेर पर राख्ने हो यसरी, चट्ट पारेर लगाएर साथीहरू तिन पानीसँग चुरुप चुरुप पर्दै खाने भने त मजा आउने थियो। के अरे, तिन पानी पाउँदैन है गाईहरू यता त। ल हेर्नु गाईहरू, तिन पानी नपाउने भएपछि अलिकति गाह्रो भएको छ गाईहरू। ल हेर्नुहोस् गाईहरू, ल हेर्नुहोस् स्पेसल राईको सेकुवा घरमा चाहिँ पाक्दैछ है। स्ट्यान्डर्ड तरिका हुन्छ नि त हो सेकुवा पकाउने पनि, विदेशमा स्ट्यान्डर्डै तरिका हुन्छ सेकुवा, अब नेपालमा अलि अर्कै किसिमको हुन्छ। जस्तो यहाँ चाहिँ कोइलाहरू यस्तो हुन्छ गाईहरू, है कोइला यस्तो हुन्छ है, यस्तो कोइलाबाट बनाउने है। झट्टसँगले धेरै बनाउँदाखेरि चाहिँ गाईहरू, अब यो यसलाई अब एकैचोटि पकाउँदा चाहिँ ढिलो हुन्छ, अनि त्यही भएर यसलाई आधा पकाउने कोसिस गर्नुपर्छ गाईहरू। यो हेर्नुहोस् गाईहरू, आधा पकाएर चाहिँ हामीले यसमा राख्नुपर्छ। एकैचोटि पकाउँदा चाहिँ कस्टमर बिस मिनट जति लाग्छ, 20 मिनट कस्टमर रुक्दैन, त्यही भएर चाहिँ अनि हामीले एकदमै आधा पकाएर चाहिँ 4-5 मिनटमा अर्कोचोटि अर्डर आएपछि पाक्ने बनाउनुपर्छ गाईहरू। यो नभए ल्याउने गाईहरू यस्तो पहिला, नभए कस्टमर धेरै ए माई गट क्या हो गया भाई, क्या हो गया ये, यसका क्लिप निक्लेछ नि त गाईहरू, क्लिप हुन्छ है गाईहरू। गाई यो क्लिप खुस्केको रहेछ, तपाईँलाई देखाउँछु यसरी बनाएर यो राख्ने हो गाईहरू। एकदम स्ट्यान्डर्ड हुन्छ, स्पाइसी छ, तपाईँहरूलाई कतिको स्पाइसी मनपर्छ। ल हेर्नु साथीहरू, यो स्पाइसी ल हेर्नुहोस्। जस्तै एउटा कुखुराको चाहिँ चट्ट आधा बनाएर, यो आधा हो अनि यो आधा भएपछि एउटा हुन्छ साथीहरू। यो हेर्नुहोस्, यो ल हेर्नुहोस्, यो आधा हो। एकदम सबैले सिक्ने भिडियो पनि हुन्छ, नयाँ साथीहरू हुनुहुन्छ भने एकदमै यो त यस्तो भिडियोहरू त एकदम तपाईँहरूले हेर्दाखेरि राम्रो हुन्छ, फाइदा हुन्छ, ताकि कुनै दिन तपाईँहरूलाई यस्तो कामहरू गर्नु परे विदेशमा पनि सेलेरीहरू राम्रो हुन्छ है। जस्तै अब के अरे, ल हेर्नुहोस् साथीहरू, यस्तो पारेर चाहिँ यो हेर्नुहोस् चट्टसँग हेर्नुहोस् त, क्या दामी देखिएको छ, खाउँ खाउँ लाग्ने। तर यो अहिले पाकेको छैन है, यो केही बाँकी छ यसको। यसलाई चाहिँ हामीले अब धेरै भरे कस्टमर भिड हुन्छ, त्यही यसरी बनाएर राख्नुपर्ने हुन्छ साथीहरू। अनि यस्तो गर्ने हो साथीहरू, ल यता पनि निकाल्ने टाइम हुँदैछ गाईहरू, यसरी हेर्नुहोस् है, काम लाग्ने भिडियोहरू छ है साथीहरू, यस्तो पार्ने हो। ल हेर्नुहोस् च्याप्पोसँगले यसरी पक्रिने हो, हेर्नुहोस् यसरी पक्रिने हो,
यसरी पक्रेर यसरी राख्ने हो यी अब यसलाई च्याप पक्रिने हो अब यसलाई यसरी राख्ने हो ल हेर्नुहोस् साथीहरू ल हेर्नुहोस् है चिम्टी चाहिँ हुनुपर्छ है चिम्टी चिम्टा चिम्टी हो कि चिम्टा ल हेर्नुहोस् साथीहरू यस्तोमा सेकुवा पोल्ने यदि सेकुवा व्यवसाय गर्नुहुन्छ भने पनि यस्तो खालको बनाउनुहोस् अनि यो क्लिप लगाउने हो साथीहरू के भयो ल हेर्नुहोस् चट्ट पारेर छोड्नुहोस् ल हेर्नुहोस् यो पनि बाग्न आँट्यो कति साथीहरूको त यो भिडियो हेरेर त निल्दै पऱ्यो साथीहरूले के गर्नु अब यता साउदी अब्बातिर हुनुहुन्छ भनेदेखि आउनुहोस् के अरे बसेर चट्ट खानु तिन पानी नभए पनि भातसँग खाउँला के अरे तिन पानी पाउँदैन यता तिन पानीको कुरो गरौँ भने मार्छन् झर्काको देशमा अनि चाहिँ नि भातसँग खाने हो ल आउनुहोस् है अबातिर हुनुहुन्छ भने म पनि आउँदैन थिएँ म पनि जान्दिनँ थिएँ तर अवसर मिल्दै गएपछि सबै अब समय गतिशील छ त्यही हो गर्दै जाँदाखेरि धेरै कुरोहरू सिकिँदो रहेछ है पहिले सिकिँदैन जहाँ आउँदैन भनेर बस्यो भने चाहिँ केही पनि गरिँदैन रहेछ तर कुनै पनि कुरालाई पोजिटिभ हिसाबले लियो भनेदेखि सबै कुरो पोसिबल इम्पोसिबल इज नथिङ है गाइजहरू ल ल गाइजहरू ल हेर्नु गाइजहरू यो पनि स्पेसल ल हेर्नुहोस् ल हेर्नुहोस् स्पेसल यो हेर्नु साथीहरू यसमा राख्ने अब यो चाहिँ भरे भिड लाग्छ क्या भिड लागेपछि उगर्न अप्ठ्यारो हुन्छ त्यही भएर हल्का हल्का पकाएर राख्यो भने चाहिँ कि धडाधड धडाधड बेच्न सजिलो हुन्छ गाइजहरू ल हेर्नुहोस् साथीहरू कामहरू सिक्नुभयो भने काम लाग्छ सिकिराखे सबै चिज काम लाग्छ के भयो हेर्नुहोस् हेलो गाइजहरू हामी चाहिँ अल्फाम भन्छ अल्फाम सेक्न व्यस्त छौँ है गाइजहरू यस्तो हो यो है यस्तो हुन्छ विदेशमा अल्फाम सेकुवा सेक्ने चाहिँ यस्तो हुन्छ है यो सेक्नु ल यो कुलो जस्तै हुन्छ सेम कुलो जस्तै हुन्छ यसमा कोइला राख्ने यसरी कोइला जलाउने हो अनि वारिपारी हुन्छ जस्तै यता चाहिँ कोइला राख्ने हो यो धेरै लामो छ त्यही भएर कोरा एक साइड राखौँ अनि हेर्नु होला गाइजहरू अनि भनेदेखि यो चिम्टा चाहिन्छ चिम्टा हो यो चाहिँ चिम्टा कोइला सही गर्नको लागि अनि कोइलाहरू तान्नको लागि चाहिँ यो कुहिने जस्तो हुन्छ है गाइजहरू ल अनि अब हाम्रो काम चाहिँ यस्तै छ है गाइजहरू यो फेरि पल्दै यस्तो माइक्रोमा राख्नुपर्छ है गाइजहरू माइक्रोमा राख्दा चाहिँ अलिक छिटो हुन्छ आधा पकाएर राख्ने हो आधा कस्टमरको अर्डर आएपछि राख्ने हो गाइजहरू एक्कासी यसरी बनाउँदाखेरि धेरै टाइम लाग्ने हुनाले कस्टमर धेरै रुक्दैन त्यही भएर चाहिँ यो आधा पकाउने हो आधा पकाएर चाहिँ हामीले राख्ने हो अल्फाम गाइजहरू यस्तै छ गाइजहरू परदेशमा दुःख सुख चल्दैछ है कामहरू